थॉमस बर्बन हो भने चाहिँ अब यो रेड कटुरा हो, यो चाहिँ हामीले अपडेट गराउनु पर्छ। बाफ्रे बाफ, यो त 10 फुट लामो भइसकेछ एउटा, हेर्नु न कस्तो लामो गएको है, सुरिलो। वेलकम गाइस, आजको न्यू ब्लगमा म तपाईँलाई हाम्रो यो फार्मको नर्सरीहरूको बारेमा अपडेट गराउँछु र यो नर्सरी अनुसारको म्याप र म्याप अनुसारको त्यहाँ भएका के अरे ब्याडहरूको बारेमा तपाईँलाई सब देखाएर केही कुराहरू बताउँछु है। गाइस, हामी विभिन्न नर्सरीको ब्याडहरूको यो म्याप हो, एक खालको नक्सा मैले उतारेको यहाँ भएको नर्सरीको म्याप, कुन ब्याडमा कुन कुन जातको नर्सरी छ, कुन कुन फलफुल बोट बिरुवा छ भन्ने कुराको विवरण हो यो। हामी चाहिँ यसको यो म्याप अनुसार नेम ट्याग र यसको यो उयो गर्दैछौँ हालेर म। अब यो एउटा पाटा बाँकी छ, दुईवटा पाटा तिनवटामा दुईवटा सिद्धियो सिद्धियो, यताको सबै यताको म्याप हेर्दैछौँ हामी, किनभने यहाँ तपाईँले यो देख्नुहुन्छ समग्र गन्डागोल फलफुल होइन, यो चाहिँ सिस्टमेटिकली ड्याङ ड्याङ अनुसारको जात जात अनुसारको फरक फरक छ, त्यो अनुसारको ट्याग हुन्छ अनि त्यो चाहिँ हामीले काउन्ट गरेर हेर्दैछौँ है त। अब यहाँबाट चाहिँ डेजर्ट गोल्ड सुरु हुन्छ यिनीहरू, अनि डेजर्ट गोल्ड चाहिँ अब यसरी गएर फेरि यहाँसम्म आउँछ अनि यहाँ डेजर्ट गोल्ड सिधै बार्डलेट बार्डलेट नास्पाती नास्पाती ओरेन्ज आरु ल यो फाइनल्ली भइसक्यो, हामीले सम्पूर्ण विवरण यसरी नै गर्छौँ यहाँ, यहाँको होल म्यानेजमेन्ट चाहिँ यसरी हेर्नुपर्ने हुन्छ ल। थ्याङ्क यू आले, थ्याङ्क यू। ल म उतापट्टिको नर्सरीबाट फेरि यतापट्टिको नर्सरीमा आइसकेँ, यो चाहिँ सबै स्याउको हो, स्याउहरू चाहिँ एना फुजी डोर्सेट गोल्डन होइन गाला डेलिसियस यस्तो यस्तो नाम गरेको स्याउहरू छन्। मोटामोटी ग्राफ्टिङ गरेको नर्सरी दाँते खालको यहाँ छ, त्यो परको रुटी स्टक भयो पल्लो नर्सरीको। अब यसको हामीले अवलोकन अवलोकन र म्यानेजमेन्टमा हेर्दैछु, उतापट्टि सिस्टरहरू काममा हुनुहुन्छ, गरिरहनु भएको छ उहाँहरूले पनि। ल यो चाहिँ दाँतेमा कलमी गर्नको लागि हाडे ओखरको नर्सरी हो, यो सुन्तला कागतीमा कलमी गर्नको लागि रोटी स्टक है, तिन पाते जुनार, त्यो परको हेडिमेल थॉमस बर्बन हो भने चाहिँ अब यो रेड कटुरा हो, यो चाहिँ हामीले अपडेट गराउनु पर्छ है, ट्याग अनुसारको छ, ट्याग अनुसार जे हो त्यही अनुसारको यहाँ म्यापिङ गराउने। ओके, भोलि म्यापिङ गरौँ ल, भोलि फेरि म्यापिङ र प्लस नयाँ म्याप अपडेट गर्छौँ। फलफुलको म्याप अपडेट भइसक्यो, मैले समग्रमा यताको यो नर्सरी र उताको नर्सरीको म्यापिङ अपडेट गरिसकेँ र कुन ड्याङमा कुन नर्सरीमा कतिवटा ड्याङ छ र कुन प्रजातिको फलफुलको नर्सरी छ भन्ने कुराको विवरण चाहिँ राखिदिएको छु। हेर बोट बिरुवालाई तालिम दिने काम भइराखेको छ है, यसरी सिधा गर्ने काम यता छौँ, विभिन्न बोट बिरुवाहरू छ, यो बोट बिरुवालाई चाहिँ सबैलाई सोझ्याइएको छ, मतलब बाङ्गो टिङ्गुरु अलिकति ढल्किएको कोल्टिएकोलाई चाहिँ सिधा होइन भाटा गाडेर तानिएको छ भने तालिम दिएको छ, ए मजाले गर्नुभयो यसलाई चाहिँ यताबाट गर्नुपर्छ अरे, ठिक छ। ए त्यतिकै राख्नु भएको हो, यतापट्टि तानेर यसरी हाम्रो एउटाले लामो लिएर गर्नु न अरे सुनमा है, बाफ्रे बाफ, यो त 10 फुट लामो भइसकेछ एउटा, हेर्नु न कस्तो लामो गएको है, सुरिलो। नास्पाती त प्रायः यस्तै हो,
आरु बखडा चाहिँ फेरि केसर झ्याङेर आउने हो आमा लु फाप सिद्ध रहेछ है यहाँ Thank you.